कुरा गरेर अहिले पनि भनेको थिएँ, मूल्य कति परेको छ यसको? 22,69,000 भनौँ हजुर। छ नि, धेरै कुराहरू छ, त्यो कसरी सेयर गरौँ, त्यो कसरी सेयर गरौँ, मलाई त्यति लागेन। सबभन्दा के राम्रो लाग्थ्यो? नाच्न त नाच्नुहुन्थ्यो, नाचेरै हो चिनेको, होइन? मलाई उसको नाच्दाखेरि चेहरा राम्रो लाग्थ्यो, उसको मुडा राम्रो लाग्थ्यो। घरमा म स्वयं पनि नाच्छु, अब लेडिज भन्दा बुवा आफै एकदम चम्किनुहुन्छ कि बुवा। अनि धेरै जस्तो हाम्रो परिवार नाच्ने भनेको बुवा नै हुनुहुन्छ। म आफै खोज्दिनु नि त भन्ने, अब हामीले खोजेको मन पर्दैन, कसो गरौँ हामी? आजभोलि त बाहिरका मान्छेले के भन्थे, जोडी पनि मिलेकै हो, जोडी पनि मिलेकै हो, के गर्नु, बिहा अर्कैसँग भएछ। जाउँ छिटो होइन भने अहिलेको सेल बित्यो। राम्रो खाउनु भयो बुवाले। अब जाउँ छिटो होइन भने कम्प्लिट आर्टिस्ट वे म्यागजिन, यो हो artistkhabar.com। नमस्कार, artistkhabar.com को यो फरक श्रृङ्खलामा आज म अलिक फरक ठाउँमा छु, काठमाडौँभित्रै छु, आर्टिस्टसँगै छु, देखिसक्नु भएको छ। म आज एक समयको निकै चर्चित, हुन त अहिले समय पनि चर्चित भनौँ नभएको त होइन, तर एक समय निकै नै टेलिभिजनमा छाउने अनुहार हो, सम्झना बुढाथोकी हामीसँग हुनुहुन्छ, चिन्नुहुन्छ यतिकै नाम भन्ने बित्तिकै, लोकदोरी क्षेत्रको त्यो बेलाको रानी नै भन्छु म। तपाईँलाई स्वागत छ। हजुर, थ्याङ्क यू सो मच। आराम हुनुहुन्छ नि? हजुर, एकदमै आरामै छु। आज सम्झना बुढाथोकीलाई हामीले आर्टिस्ट खबरमा किन ल्यायौँ भन्ने कुरा पनि अलिक खोज्नुपर्छ, होइन? कहिलेकाहीँ प्रसङ्ग हुँदो रहेछ कलाकारलाई लिनु पनि, कहिलेकाहीँ यतिकै भेटघाटमा कुराकानी गर्छौँ भने आज प्रसङ्ग छ। हाम्रो पछाडि यहाँनिर एउटा रातो कार छ, रातो टिका लगाउनु भएको छ, निलो कपडामा राम्रो आज म्याच पनि गराएछ, होइन? सम्झना बुढाथोकीले भर्खर मात्र यो नयाँ कार किन्नु भएको छ, यो विषयमा कुराकानी गर्छौँ। कलाकारलाई गाडी किन्न खासै ठुलो कुरा त होइन, अलिक चलायो कलाकारलाई, तर पनि राम्रो गाडी फेरिरहनु अथवा त्यो भनेको कलाकारले धेरै कमाइ भएको अथवा राम्रो गरेको भन्ने बुझिन्छ कलाकारिता क्षेत्रमा। भनिदिनुहोस् न, यो कहिले किन्नु भएको हो? अब दर्शकलाई बुझ्न मन लाग्छ कतिमा किन्नु भयो होला सम्झनाले, त्यो पनि मजा लाग्छ। यो जस्ट आजै मात्र ल्याएको हो, होइन? नयाँ कार हो, एकदमै भनौँ न पहिलादेखिको ड्रिम थियो मेरो नै, एउटा घर होस्, गाडी होस्, होइन? त्यो सबैको ड्रिम हुन्छ, सायद भगवान्ले सुनिदिनु भयो मेरो यो ड्रिम पुरा भइरहेछ आज। यति खुसी छु कि त्यो खुसीको के भन्ने अब त्यो सीमा नै छैन कि। पछिल्लो समय भनौँ न, यो मोडलिङ क्षेत्रमा खासै देखिनुहुन्न, त्यो बेलाको सम्झना बढ्दै थियो, बरु त्यतिखेर अझ कारहरू फेरेको भए पैसा धेरै कमाएको भन्ने थियो, अहिले झन् टेलिभिजनमा नदेखेको हुनु, तर यतातिर राम्रो भइरहेछ कि, व्यवसायले सफलता दियो कि? यस्तो भयो, त्यो बेलामा जुन बेला मलाई पर्दामा देख्नुहुन्थ्यो दर्शकहरूले, होइन, त्यो माया पाएको बेला मैले सानोतिनो घर बनाएँ, होइन? त्यो एउटा भिन्दै पाटो भयो। त्यसपछि अलिकति ट्र्याक चेन्ज गरेँ, होइन, बिजनेस पनि गर्नुपर्ने रहेछ, किनभने बाँच्नको लागि त बिजनेस नै हो, होइन? अनि त्यो भएर बिजनेस गर्दा गर्दै अलिअलि इन्कम भयो, त्यसपछि जोडेको काम। एक समय निकै जुन दर्शकले देख्नु भएको थियो त्यो बेलामा के किन्नुभयो भन्दाखेरि, सानोतिर नभनौँ माथि हेऱ्यो भने ढाका टोपी लगाउने खस्छ टोपी नै, होइन, त्यो घर बनाउन सफल हुनुभयो भने अहिले चाहिँ गाडी किन्नु भएको छ। कलाकारिता क्षेत्रबाट किनेको चिज, घर र यो व्यवसाय गरेर यो चिज, फरक कस्तो पाउनु भएको छ? फरक केही फरक छैन, किनभने त्यसमा पनि मेहनत नै थियो, यसमा पनि मेहनत छ, होइन? त्यो भएर त्यो पनि पैसै हो, यो पनि पैसै हो, फरक चाहिँ खासै केही पनि लाग्दैन मलाई चाहिँ। कता कति हुन्छ नि दर्शकले चिनिएर किनेको पैसा हुन्छ नि, वा वा गरेर ओहो सम्झे भइरहँदाखेरि, र व्यवसाय गरेर किन्दाखेरि अलिक मन चाहिँ कस्तो? यस्तो हो, होइन, अब त्यो बेलामा चाहिँ मलाई दर्शकले देख्नु भएको पर्दामा देखिनु भयो, होइन, त्यो भएर हो, तर अहिले पनि ब्याक भए पनि ब्याक सपोर्ट चाहिँ छ कि, किनभने म त्यही क्षेत्रमा छु नि त, त्यही क्षेत्रकै कमाइ हो, किनभने मैले पहिला पनि भनिरहेको छु मेरो बुटिक हो तर मोस्टली मेरो हायर जान्छ, होइन, त्यो भएर सबै कलाकार आउनुहुन्छ, त्यही कलाकारकै भनौँ न एउटा मासले नै एकदम मलाई सपोर्ट गर्छ। पहिला कलाकारितामा हिँड्नुहुन्थ्यो, खेल्नुहुन्थ्यो, आज चाहिँ त्यही खेल्ने कलाकारहरूसँग मिलेर हुन्छ, क्षेत्र चाहिँ यही नै चाहिँ छोड्नु भएको छैन। कलाकारिता क्षेत्रबाट कमाइ नहुनेहरूको लागि त राम्रो इक्जाम्पल भन्नुभएको छ। त्यही हो, होइन, आफूले मेहनत गर्न छोड्नु भएन, होइन, हरेक कुरामा। मैले चाहिँ के भन्छु भने, जुन आफू तपाईँ ट्र्याकमा हिँडिरहनु भएको छ त्यो ट्र्याकलाई चाहिँ सिधा लिएर हिँड्नै पर्छ, जानै पर्छ, निरन्तरता दिनै पर्छ, त्यो लाग्छ मलाई चाहिँ। यदि निरन्तरता दिएन, बिचमा ब्रेक भयो भने त
असफल त अभियसली भइ नै हालिन्छ। अब कुरा गरेर अहिले पनि भनेको थिएँ, मूल्य कति परेको छ यसको न ढाटिकन, कति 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 लाख कति हजार कति पैसा के हो खास? यो 2269 हो, 22,69,000 भनौँ हजुर। योभन्दा अगाडिको सवारी साधनहरू के के चढ्नु भएको थियो र खास? योभन्दा अगाडि मेरो स्कुटी थियो होइन, स्कुटी चलाइ स्टिल छ स्कुटी पनि, किनभने अब काठमाडौँको जाममा होइन धेरै गाडी लिएर हिँड्न सकिन्न, त्यो भएर स्कुटी पनि चलाएँ। त्यसपछि मैले जेन चलाएँ होइन, सुजुकी जेन, अनि त्यसपछि बल्ल अनि एकदमै ड्रिम पुरा भइरहेको छ अहिले। अबको ड्रिम चाहिँ के छ त? अब घर भयो, गाडी भयो, एउटा सपना हुन्छ जस्तो भन्नुभयो, एउटा राम्रो घर होस् गाडी होस् होइन, अबको एम चाहिँ के हो खास? यस्तो हो कि मान्छेलाई सपना भनेको बढ्दै जान्छ अरे होइन, त्यो हिसाबमा बढाउनु नि पर्छ, किनभने जब सपना देखिन्छ त्यसलाई पुरा गर्नलाई आफू लागिन्छ होइन। त्यो भएर अब सपना त छ नि, धेरै कुराहरू छ, त्यो कसरी सेयर गर्नु? पुरा भइसकेपछि यो चाहिँ बल्ल पुरा भयो भन्ने हो? भयो, भयो भने चाहिँ अनि बल्ल फ्ल्यास आउट गर्नुपर्छ। ओके, सस्पेन्समै राख्नु त्यसलाई पनि होइन। अब यो कुराकानी गरिरहँदाखेरि आज सम्झना बुढाथोकी हामीसँग भनिरहँदाखेरि सम्झना बुढाथोकीलाई जन्मदिने बाबा मम्मीहरू कस्तो हुनुहुन्छ, हेर्न पाए हुन्थ्यो भन्ने हुन्छ दर्शकको लागि होइन? छेमी हुनुहुन्छ, बुबा मम्मीलाई अगाडि बोलाउँछु म, अब अगाडि आइदिनुहोस् त। बुबा मम्मी दुवैजनासँग आज कुराकानी गर्छौँ। मेरो बुवा हुनुहुन्छ, आमा आउनुहोस् मम्मी पनि, मेरो आमा हुनुहुन्छ। ओके, बुबा मम्मी योभन्दा अगाडि दर्शकले धेरै देख्न पाउनु भएको छ के छ खास? छैन, आजै होला फर्स्ट टाइम मिडियामा बुवा आमालाई देख्नु हो, फर्स्ट टाइम नै होला। सम्झना बुवा छोकीलाई म अलिक पहिला चाहिँ जान्छु है, बुवा जस्तो टिभीमा धेरै देखिँदाखेरि छोरीलाई खालि टिभीमा आएको छ आएको छ, बुवाले बाहिर हिँड्दाखेरि कस्तो भन्थे अरूले? बाहिर हिँड्दा पनि आफ्नो समाज आफ्नो उसले गएर हिँड्दाखेरि ठिकै हो होइन। हजुरलाई सम्झना बुढा थोकी बुवा भनेर चिन्ने आधार भएको थियो होला? सम्झना बुढा थोकीको बुवा भनेर चिन्ने आधार भएको थियो कि थिएन रे? अहिले यसरी मिडियामा त थिएन, बाहिर हिँड्दा त थियो नि, बाहिर हिँड्दाखेरि त उसका साथीहरूले उसका चाहिँ अरू कलाकारहरूले त उसले त चाहिँ नि चिन्छन्, यो सम्झना बुढा थोकीको बुवा हो आमा हो भनेर चिन्छन् अनि अब यस्तै इन्टरभ्यू लिएर यसो थिएन, यो पहिले छैन, बाहिर हिँड्दाखेरि ऊ नभए पनि हामी एक्लै हिँड्दा पनि सम्झनाको बुवा आमा भनेर चिन्छ। अनि मम्मीलाई चाहिँ कहिलेकाहीँ हुन्छ नि अरू अरू कलाकार हेर्ने हो भने छोरी खेलिरहँदाखेरि छोरीकै आमा बनेर भिडियोमा खेलेको कति कति देखिन्छ, मम्मीलाई मन लाग्यो कि लागेन? मलाई त्यति लागेन, छोरीसित त त्यति त देखिएन होला टिभीमा, देखिएको छैन। जहिले पनि टिभी खोल्दाखेरि चाहिँ छोरी देखिँदै कस्तो हुन्थ्यो? देखिँदा एकदम खुसी, एकदम प्रफुल्ल हुने आफ्नो छोरी देखिँदा, अरू देखिँदाखेरि अलिक मन खिन्न हुने मेरो छोरी किन आइन। पहिला पहिला बिहानमा टिभी खोल्यो भने पनि नाच्नु भएको छ, शङ्कर विशेषसँग नाचेकै देखिन्छ, दिउँसो खोले नाच्छ बेलुका पनि, त्यो खासै हुन्थेन होला एकचोटि टिभी ए आइरहेको छोरी भन्ने हुन्थ्यो होला कि हेरिरहे बसेर हेर्नु? एकदम हेरिरहनु मन लाग्ने मलाई छोरीको, जतिखेर आयो नि हेरिरहनु मन लाग्ने मेरो छोरीको कतिखेर आउँछ। सबभन्दा के राम्रो लाग्थ्यो नाच्नु? त नाच्नुहुन्थ्यो, नाचेरै हो चिनेको होइन। खास मलाई उसको नाच्दाखेरि चेहरा राम्रो लाग्थ्यो, उसको मोडा राम्रो लाग्थ्यो, उसले प्रगति गरेकै राम्रो लाग्थ्यो मलाई, ऊ माथि पुगेको माथि गएकै राम्रो लाग्थ्यो। उहाँ त धेरै गीत खेल्नु नाच्नु भएको छ, सम्झिनुहुन्छ यो चाहिँ गीत चाहिँ साह्रै मन छुन्छ भन्ने? उसको खास गरी पहिलाको गीत उसको सुपारी चाम्रो लालुपाते नुङ्गो भैँतिर त्यही राम्रो, त्यसैबाट ऊ माथि छ गएको हो। त्यो गीतहरू त अहिले पनि बिर्सिन सकिँदैन, त्यही गीतबाट पनि छोरीलाई चिनेको सबैले होइन। बुवालाई यो नाच्ने क्षेत्रमा त छोरी हुनुहुन्छ, नाच्नेमा त घरमा अरू नाच्ने हुनुहुन्छ कि नै? घरमा म स्वयं पनि नाच्छु, एकदम त्यो हुन्छ नि हाम्रो जस्तो तिजको बेलामा होइन, अब हामी आफू फ्यामिली फ्यामिली बसेर आउला, अब लेडिज भन्दा बुवा आफै एकदम चम्किनुहुन्छ कि बुवा, अनि धेरै जस्तो हाम्रो परिवार नाच्ने भनेको बुवा नै हुनुहुन्छ भनेपछि कता कति बुवाबाटै प्रेरित हो क्या छोरी? बुवाबाटै होला। यो अब कला क्षेत्रमा त म जान सकिनँ होइन, धेरै दिन इन्डियातिर बस्यो सानैदेखि, त्यसबाट कला क्षेत्रमा जान सकिनँ, तर उहाँ पनि यस्ता रमाइलो गर्दाखेरि नेपालीहरू छन्, उहाँ पनि यस्तो हुन्थ्यो, गीत गाउने नाच्ने मादल बजाउने यस्तो म त्यो पनि गर्थेँ होइन।
अब यो मैले आफ्नै प्रेरणाबाट उनीहरू पनि यही हुन् भनेर हजुरले गीत पनि गाउनुहुन्थ्यो भन्ने कुरा आयो अलिअलि गीत गाउँछु रमाइलो के गर्नु पर्यो उहाँले नाचेको गीत दुईजनाले गाइदिनु भयो कति राम्रो जसरी आउँछ त्यसै गरी बुवाको गीतहरू छ नि बुवाकै भएको सुनौ पहिला बरु बुवाको पहिलाको भाकाहरू कस्तो राम्रो छ सम्झिनी त थोरै पिका सम्झिनु पर्ने हो पहिला बुवाको सुन्छौ अनि त्यसपछि के गीत गाइ सम्झिन सक्नुहुन्छ कि गाउने नि बुवालाई जुन चाहिँ एकदम बुवाले गाइरहनु हुने गीत गाउने नि एकदम मन खाएको गीत हुन्छ नि भगवान्कै पानी पऱ्यो रिमिछिमी गली गयो जिमी माया गर्ने मै पुरै छ निर्मायाको तिमी ए जाने भए जाउँ हिँड छिटो होइन भने अहिलेको सेल बित्यो राम्रो खाउनु भयो बुवाले अब अब बुवालाई कुन गीत याद छ छोरीको नाचेको गीत मलाई त्यो गीतहरू त अब सबै याद छन् छोरीको गीतहरू चाहिँ त म भन्न सक्दिनँ होइन तर धेरै छन् बुवालाई अब ठ्याक्कै त्यो याद हुँदैन तर मलाई याद हुँदैन होइन लेखेर राखेकाहरू त छन् म त्यो लेखेर राखेको पनि यसो हेरेर मात्रै गाउँछु अहिले त्यसै अलि याद छैन मलाई त्यति छैन अब कुराकानी गरौँ छोरीले भन्नुभयो अघि म्युजिक भिडियो खेलेर लोकदोरीमै खेलेर होइन गीतहरूमा खेलेर यत्रो घर बनाउनु भएको छ अब गाडी किन्नु भएको छ अब गाडीमा चढ्ने बेला आइसकेको छैन होला भर्खर किन्नु भएको छ पूजा आजा गर्नै बाँकी छ अब कहाँ लाने भन्नुभएको छ छोरीले सुरुमा सुरुमा कहाँ लाने भन्नुभएको छ सुरमा कहाँ लान्छन् अब उनको खुसीले उनको विचारले कहाँ लान्छन् हामी त्यहीँ पछि डोडेर जाने हो छोरीसित अब म खासै एकदम फोकस त मेरो बुवा आमाकै लागि हो गाडी लिएको चाहिँ किन भन्दाखेरि अब त्यो एज भइसक्यो होइन अनि जहिले पनि अब कतै जानु पऱ्यो इभन मेरो अफिसमा आउँदाखेरि पनि के त्यो अब हुन्छ नि बुढाबुढी घिची पिची त्यो उस्तो हुँदाखेरि आफूलाई कस्तो त्यो गिल्टी फिल हुन्थ्यो कि मैले बुवा आमालाई एउटा कमसेकम साधन दिन पाए भए कति खुसी हुन्थ्यो हुनुहुन्थ्यो होला त्यो लागिरहन्थ्यो कि अब त्यो चिज हुन्छ अब जहाँ पनि लग्छु होइन बुवा आमालाई राखेर एकदमै त्यही नै हो बुबा आमालाई त पक्कै पनि लानुहुन्छ अब यत्रो घर बनाउनु भयो गाडी किन्नु भयो कलाकार त्यत्रो यत्रो भिज्नु भयो अब पछाडि त बुबा आमा राख्नुहुन्छ छेउमा राख्ने मान्छे नि कहिले खोज्ने हो खास आवश्यक त भइरहेछ तर त्यो आवश्यकता कहिले परिपूर्ति हुन्छ थाहा छैन किनभने हेरौँ न अब टाइम आउला त्यसको पनि सबै चिजको टाइम आउँछ अरे कि होइन अनि त्यही भएर अब मम्मीलाई सोध्छु यो कुरा किनकि छोराछोरीको रोज्नी भनेको पहिला मम्मी बाबाले हो अरे के छ रोज्नु भएको छ कि अथवा अब योजना हुनुहुन्छ कि रोज्नु भएको छैन अहिलेसम्म केही भन्नुभएको छैन हामीले त अनि हामीलाई चाहिँ उनको घर भएको राम्रो देख्न पाए त्यही खुसी थियो एउटा बच्चा भएर एउटा घर भइदियो भने त्यही त्यही राम्रो लाग्थ्यो अब ऊ मान्दिनन् यही छ अब बुवा आमासँग बस्नलाई किन मलाई साङ्ग्रो हुन्छ र भनेर भन्छन् अब एउटा नाति नातिना जो भने खेलाउनु पायो हुर्काउनु पायो कति राम्रो हुन्छ ल अब चाहिने अब माइलीको नाति नातिना हुर्काएँ जेठीको नाति नातिना हुर्काएँ अब कान्छी एउटाको नाति नातिना हुर्काउनु पाएँ छोराहरूको पनि हुर्काएँ अब कान्छी एउटाको बाँकी छ कान्छी एउटाको हुर्काउनु पायो भने त ऊ मान्दै मान्दिनन् अब कसो गरौँ मलाई यही छ चिन्ता मेरो अब सबै छोराछोरी त बराबरी नै हुन् अब सबैभन्दा मेरो कान्छी छोरी चाहिँ मरेर बाँचेकी हुन् उनलाई चाहिँ जोगाउनलाई उनलाई बचाउनलाई धेरै गाह्रो भएको थियो धेरै कठिन भएको थियो ऊ बाँचेर अहिले यत्रो विघ्न गरिन् उनले यही छ उनको लागि हाम्रो आशीर्वाद छोराछोरीको यति ठुलो प्रगति देख्दा आमालाई कति खुसी होला होइन धेरै खुसी धेरै एकदम गज गज भइरहेको छु म खुसीले छोरीको चाहिँ प्रगति भइरहेको देख्दा उनले हरेक गरिन् अब चाहिँ कलाकार क्षेत्रमा नि गइन् आफ्नो चाहिँ बुटिक खोलिन् आफ्नो चाहिँ डान्स क्लब खोलिन् हरेक गरिन् हरेकै गरेर यहाँसम्म आइन् धेरै खुसी छु म ओइ भन्नुभयो नि जेठीको पनि हुर्काएँ मैले अब कान्छीको भयो सबै परिवार कतिजना हुनुहुन्छ खास छोरा छोरी हजुरको मेरो पाँचवटा दुईवटा छोरा तिनवटी छोरी
एकजनाको मात्रै बाँकी छ कुरा गर्न हजुरले खोज्ने कि मैले आफै खोज्छु भन्नुभएको छ म आफै खोज्दिनँ नि त भन्ने अब हामीले खोजेको मन पर्दैन कसो गरौँ हामी आजभोलि त अब होइन झन् आमा बाबाले खोज्ने कुरै भएन होइन त्यो कुरा भन्नु मिल्दैन होइन अब मैले भनिरहेको छु नि आमालाई अब जहिले पनि त्यही भन्छ आमालाई पनि इभन होइन सबै कुराको समय आउँछ समय आएपछि कसैले खोजेर पनि हुँदैन मैले टिपेर ल्याएको पनि हुँदैन होइन त्यो चिज मिल्नुपर्छ अब कुन दिन मिल्छ त्यसपछि त आमा बुवा पनि खुसी म पनि खुसी सबैजना खुसी गरेर पर्खिरहनु पर्यो हामीले उहाँलाई बिहा गराइदिने मान्छे टिभीमै देखिरहने होस् कि अरूहरू होस् उहाँलाई बिहे गराउने मान्छे टिभीमै देखिरहने होस् कि अरू नै होस् अब यसो विचार गर्दाखेरि त बाहिर क्षेत्रको मान्छे भयो भने अलि नमिल्ला कि होइन यही क्षेत्रको मान्छे भए सबै चिजको मिल्छ नि त होइन अर्कै क्षेत्रको मान्छे भयो भने उसलाई सुटिङमा जानु पऱ्यो ऊ तर उगन जानु पऱ्यो उसले केही शङ्का गर्ला होइन हो कि त्यसो भएको हुनाले यही क्षेत्रको मान्छे भए राम्रो भन्ने मेरो विचारमा राम्रो बुझाइ होइन किनकि सँगै अझै सँगै जाने सँगै आउने एउटै काम सँगै नाच्ने पनि होस् कति राम्रो भयो भने त्यस्तो भयो भने राम्रो हुन्छ होइन अब अर्कै क्षेत्रको भएपछि त कुरै मिल्दैन अब 9 बजे आउँछिन् 9 बजे आउँदा एक्लै आउँछिन् छोरी कुन बेला आउँछिन् भन्ने हामीलाई त्यही चिन्ता भइरहन्छ छेउमा जुवाई बस्यो अब हामीलाई त पिर परिरहन्छ भने त्यो श्रीमान भएर बस्नेलाई मेरो बुढी कहाँ गयो कि होली कता न अर्कैसम्म गयो कि भन्ने पनि एउटा चाहिने कुनै पापी मान्छेले त त्यस्तो मन चाहिने मा शङ्ख गर्ने मान्छेले शङ्ख गरिराखेको हुन्छ अब कोही को त होइन उसको उनीहरूको क्षेत्र यस्तै हो अब यसमा चाहिने हामीहरूले केही चाहिने शङ्का गर्नु हुँदैन भन्ने किसिमका मान्छे पनि छन् शङ्का गर्ने मान्छे पनि छन् होइन त्यसो भएको हुनाले मेरो विचारमा यही क्षेत्रको मान्छे भए कुनै पनि या डान्स गर्ने या चाहिने गीत गाउने या चाहिने अब जो जुनसुकै उसमा होस् यही क्षेत्रको मान्छे अब यहाँ बुवाहरूको होइन त्यो रोजाइ मैले सुनिरहेको छु अब तपाईँले रोज्दाखेरि त्यही विचार अब एकदमै अब त्यो रोज्दै बुवाहरूको भने आज बल्ल एकदम सुन्न पाएँ अब तपाईँले नाच्ने खोज्ने हो कि गाउने खोज्ने हो कि तपाईँ बाहेक सकेसम्म खोज्नु अब भित्रभित्र बनाइसक्नु भएको छ भने फेरि समस्या पऱ्यो फेरि अर्कै क्षेत्रको छैन छैन जुन कुरा पनि एकैचोटि भइसकेपछि फ्ल्यास गरी मानिन्छ नि तपाईँको फेरि एकैचोटि अब फाइनल भइसकेपछि भन्ने हजुर होइन छैन अब त्यो चाहिँ अलिकति टाइमै लाग्ला अब मम्मीलाई सोध्छु त्यो टिभीमा देखिरहँदाखेरि शङ्कर विष्णुको नाम जोडिन्छ कि खालि सम्झना बढी थाहा आउँदै शङ्कर विष्णु जोडिहाल्ने खालि उहाँसँगै नाच्ने बाहिरका मान्छेले के भन्थे जोडी पनि मिलेकै हो जोडी पनि मिलेकै हो के गर्नु बिहा अर्कैसँग भएछ जोडी मिल्यो भन्दैमा गर्नुपर्छ भन्ने छैन उनीहरू दाजु बहिनी भएर चाहिँ नि खेलेका छन् अब उहाँले चाहिँ नि शङ्कर बेसीजीले चाहिँ नि मेरो छोरीसित जेठी छोरीसित मिलाउनु भएको छ त्यही भएर उहाँ दाई बन्नु भएको छ उहाँपट्टि केही शङ्का छैन शङ्का छैन पक्कै पनि त भनिरहनु भएको छ पहिला पनि तर दाजुबहिनी नभएको भए पनि जोडी त राम्रो मिल्दो रहेछ खास पहिलेदेखि हो जोडी राम्रो मिले हिँड्दाखेरि भन्छन् किनकि बुझ्दैनन् अरूले त दाजुबहिनी हो कि होइन कि हुन्छ नि श्रीमान श्रीमती नै हुन् कि के हो हजुरलाई सोधेको कसैले नै शङ्कर बेसी र सम्झनजीको त साह्रै जोडी मिल्छ है अब बाहिर मात्रै हो कि भित्र पनि हो भनेर भन् कलाकारको बाहिर त्यस्तै हुन्छ भित्र केही छैन भन्थे मैले छैन त्यस्तो छैन मेरो चाहिँ छोरीसित मिलाउनु भएको छ उनीहरू दाजुबहिनी हुन् कसरी शङ्का गर्नुपर्ने कुरा छैन त्यसमा भनेर भन्थेँ मैले अब मैले भन्दै थिएँ आमा जस्तो छोरीले घर बनाउनु भयो गाडी किन्नुभयो सन्तुष्ट हुनुहुन्छ कलाकार जस्तो सबैको नाम कमाउनु भयो अब छोरीको यो चाहिँ भइदिएको अझै मलाई नै आनन्द हुन्थ्यो भन्ने केही छ र केही छ अझै पनि यो ठाउँमा चाहिँ नि यो घरमा गाडी अटेको छैन योभन्दा अझै अलिकति फराकिलो जग्गा लिएर केही गर्न सक्छिन् कि छोरीले भन्ने त्यो हात छ मलाई अब पनि अर्को घर बनाएर अथवा गार्डनसहित अलिक सजिलो सजिलो चाहियो अलि साङ्ग्रो भयो अलिक सजिलो गर्न सक्छिन् कि उनको हुतीले भ्याउँछ कि भ्याउँदैन मैले त्यही आशा आमाले भन् जहिले पनि भन्नुहुन्छ होइन मैले चाहिँ यही भन्थेँ कि अब चाहिँ ठिक छ मान्छेको होइन इच्छा आकाङ्क्षा भनेको सधैँ बढ्दै जान्छ होइन धेरै पनि आफूले त्यस्तो बढाउनु हुन्न कि जुन आफूले ट्याकल गर्न नसकोस् होइन त्यो भनिरहँदाखेरि अनि आमाले होइन अझ जीवन भनेको यति छैन तिम्रो अझ परिवार हुन्छ होइन सबै हुन्छ तिमीले आफ्नो मात्र सोच्ने होइन नि अब तिम्रो पछाडिको पिँढीहरूलाई नि सोच्नुपर्छ भन्नुहुन्छ कि जहिले नि अनि त्यही हिसाबले गर्दाखेरि चाहिँ मैले चाहिँ अब चाहिँ
पुग्यो है आमा अब चाहिँ पुग्यो भन्दाखेरि अनि आमाले त्यही कुरामा भन्नुभएको अब होइन अलिकति आफूले जस्तो जग्गा जमिनहरू लियो भने त्यो आफ्नो भविष्यको लागि राम्रो भन्ने कुरा त्यो कुरा चाहिँ गर्नुहुन्छ जहिले नि गाडीको कुराकानी गर्दाखेरि के छ गाडी पहिला नि चलाइ गर्नु भएको थियो हजुर चलाउँछु आफै चलाउँछु लाइसेन्स छ एकदमै लाइसेन्स निकाल्ने तर्खरमा त होइन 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 अलरेडी लाइसेन्स अलरेडी पहिल्यै लिएको मैले जस्तो स्कुटी र मैले जस्तो गाडीको एकैचोटि ट्रायल दिएर आफैले निकालेको भनेपछि अब आज भन्यौँ अब कुराकानी गर्दाखेरि अब दसैँको नजिकै कुराकानी गरिरहेको छौँ दसैँ आइसकेको छ अब दसैँको बेलामा यो झापल लिँदाखेरि दसैँको बेलामा सपिङ गर्ने हुन्छ नि त प्रायः त राम्रै सपिङ गर्नु तपाईँले एकदमै राम्रो त्यही भने नि मेरो लागि त एकदमै ठुलो एकदम ड्रिम नै पुरा भएको हो मैले दसैँमा एकदमै यो वर्ष चाहिँ मेरो ड्रिम पुरा भएको हो अब मम्मीको कुरा अरू छोरी पनि हुनुहुन्छ आफ्नो आफ्नो हिसाबले प्रगति गर्नुभएको छ सबैभन्दा हुन त सन्तानमा सबैजना माया त लागिहाल्छ नै अलि फरक भएर आइन् छोरी अरू पनि कलाकार क्षेत्र आउन खोज्दा खोज्दै पनि आयो कि मायामा सबै बराबरी हो सबै पाँचैवटा बराबरी छन् मायामा अलिकति अब प्रगति गर्दै आएकी छिन् छोरीले मेरो माइली छोरी पनि अब बाहिर छिन् उनले पनि प्रगति गरिरहेकी छिन् उनले पनि चाहिने यो चाहिँ तिन पिप्लेमा अलिकति जग्गा लिएर राखिरहेछन् हेरी उनको पनि दुईवटा छोरा छन् उनको छोरालाई पनि उनले हेरिरहेकी छिन् अब भोलि आउँदै छिन् ऊ भोलि आउँछिन् आएर दसैँ ससैँ रमाइलो गरौँला बसौँला भन्ने खुब इरादा लागेको थियो उनको टिकट मिलेको थिएन टिकट मिल्यो ऊ आउन पाइन् त्यही खुसी छ सबै पाँचैवटा छोरछोरी मेरो लागि बराबरी अब अन्त एक एक कुरा भनिदिनु अब हामीलाई हेर्नुहुने दर्शकहरूलाई होइन अब आज भोलि खासै टिभी अलिक कम देखिन थाल्नुभयो कि टिभीमा देखिनेहरूको लागि सिँगार पटार गर्ने चिज बेच्न लाग्नु भयो बोटिङ बनाएर खोलेर आफू कम देखिन थाल्नुभयो अब पनि देखि हुन्थ्यो कि के छ हजुरलाई अझै पनि देखि हुन्थ्यो अब मेरो इरादा के छ भने छोरी अलिकति चाहिने घटेर दुब्लाएर अझै पनि देखिएमा म खुसी थिएँ अब पहिला पहिला स्लिम जहाँ पनि नाच्दा फुल्लु फुल्लु नाचिरहने अलिअलि मोटाउनु भयो उहाँ तर अलि अस्ति नै मोटाएको भन्दा अलिक घटायो कि अस्ति नभन्दा चाहिँ थोरै थोरै चाहिँ हो तर जहिले नि आमाले त धेरै मोटायो अब खालि सुतिर नि खालि खाइर नि त्यही भयो खाना पनि दिनु न आमाले त के त्यो सकेसम्म आमालाई चाहिँ अब आमा बुवालाई के छ भने पहिलाको जस्तै होस् त्यो जसले पनि चाहन्छ होइन अनि उहाँहरूले चाहिँ के छ भने अब मोटो भए चाहिँ अलिकति रोग पनि लाग्छ होइन त्यही भनिरहनुहुन्छ हिँड न बिहान उठेर हिँड अब त्यो आफू चाहिँ काम काममा हिँडेर होला तर होइन अब चाहिँ मैले के सोचिरहेको छु भने अलिकति बडीलाई पनि आफ्नो बडीलाई पनि दुई घन्टा त अभियसली दिन्छु नै अब चाहिँ अब चाहिँ घट्नुहुन्छ पक्का अब केही चेन्जेस आउँछ नै तर झन् गाडीमा चढाएपछि अलिक सन्तु झन् मोटाउने कि समस्या पऱ्यो तर यसो घट्ने ठाउँहरू पनि छ नि त नि त्यो ठाउँमा चाहिँ अब चाहिँ गइन्छ भन्ने भइसक्यो नेपालको गर्नु समस्या नपर्ला उफर्दा उफर्दै पनि घट्ने अब हाम्रो चाहिँ बेला आइसक्यो भन्दा पनि हुन्छ होइन अब हामीहरू चाहिँ अब थोरै उमेरका छौँ छोरी मोटी भएर अब केही रोग लाग्ला केही गर्ला उनको कोही छैन दिदी बहिनी दाजुभाइले त कसैले पनि कसैलाई पनि आधार गर्दैनन् होला जस्तो लाग्छ उनको कोही छैन त्यो भएको कारणले उनले अलिकति घटेर आफ्नो चाहिँ नि धेरै धेरै खाएको खाइ गरेर होला कि धेरै मासु मासु खाएर मासु लाग्यो जस्तो मासु लागेर म त दिँदै दिन्न राखिदिँदै राखिदिन्न गर्छ भनेर तर लुकी लुकी खानु अब लुकी लुकी खाने होला त्यही हो अब के भन्ने अब हुन्छ यहाँ रमाइलो कुराकानी भयो हामी घरै आएर पनि यहाँ कुराकानी गर्ने माहौल मिल्यो भोलिको दिनमा अब टिभीमा पनि देख्न पाइयोस् टिभीमा अलिक कमै हुनुभएको छ मोटी नै भए पनि दुई चारवटा गीत त खेल्नु पऱ्यो खेलिरहेको छु होइन मैले भने नि म जस्तो कम भएको हो तर ब्याक भएको छैन मतलब पछाडि ऊ नगर्दै नगरिकन होइन चुबो लाएर बसेको छुइनँ गरि नै रहेको छु मोटी भए पनि अब भनौँ न धेरै कोही दर्शकहरूले चाहिँ मोटी नै ठिक छ है सम्झना भन्नुहुन्छ फेसबुक थ्रु होइन त्यो नि खुसी लाग्छ तर आफू मेन्टेन चाहिँ हुनुपर्छ त्यो चाहिँ लागिरहेको छ हेरौँ तर हुन्छ अब चाहिँ मोटी भयो भने राम्रो हुनुहुन्छ होइन त्यही भएर कतिपय मोटै मान्छे नै राम्रो हुन्छ नि त्यही भएर भिडियोमा खेल्नु भने तर पहिलाको जस्तै होस् होस् राम्रो होस् सबैजनालाई होइन अब गाडी पनि भोलिको दिनमा गाडीमै हिँडेको देख्न पाइयोस् अवश्य देखिन्छ पनि आमा बाबा अब सुरुमा मम्मीलाई कता जाने मन छ कुनै मन्दिरहरूमा यसो पूजाआजा गर्न जाने मन छ कि होइन अब हामी अब दक्षिणकाली यताउति होइन सबै मन्दिरहरू चाहिँ एकचोटि हामी भिजिट चाहिँ गर्छौँ भनिरहेको छौँ आफ्नै गाडी लिएर हजुर त्यही इच्छा छ अलि मेरो छोरीको चाहिने अब अलिकति घोडाको उसले पनि गर्दाखेरि पनि खेल्न सकिँदैन उनको घोडाको चाहिँ त्यो लिगामिन गइरहेको छ त्यो भएर खेल्नलाई पनि उनलाई अलिक गाह्रो भएको भएर
अलि खेल्न पनि कम गरेर आफ्नो व्यापारपट्टि कम उफ्रिने खेल्नु पर्यो कि अलि रुनी रुनी टाइपको अलि कम उफ्रिनु पर्छ. मेरो पाँचैवटा छोराछोरीको राम्रो होस् फलोस् फुलोस् यही राम्रो चाहन्छु म, यही खुसी चाहन्छु म. भोलि पर्सि भोलि पर्सि ऐ भन्यो भन्नुभयो नि अब नाति पनाति हेर्नु ए नाति हेर्नु बाँकी छ. अब यही गाडीमा खेलाउनु पाइयोस् खेलाउनु पाइयोस् यही गाडीमा खेलाएर लिएर हिँड्नु पाइयोस् यही यही चाहिँ प्रार्थना गरिरहेको छु. अब छोरीले के गर्छिन् के त्यही छ खुसी. अब के हुन्छ सम्झनाजी यहाँहरू समय दिनुभयो, आगामी दिन राम्रो होस्. थ्याङ्क यू सो मच. थ्याङ्क यू सो मच तपाईँहरू जस भिजिट गरिदिनु भयो होइन त्यसको लागि धेरै धेरै धन्यवाद र दर्शकबिनलाई विजया दशमीको शुभकामना. थ्याङ्क यू सो मच. नमस्कार नमस्कार सबैलाई दर्शकहरूलाई हाम्रो तर्फबाट पनि धेरै धेरै नमस्कार छ सबै चाहिने छोरीको चाहिने दिदी बहिनीहरूलाई र छोरीलाई माया गर्दिनलाई पनि नमस्कार छ.